संयुक्त राज्य अमेरिकामा हरेक हप्ता कम्तीमा पनि अडचालिस जना बालबालिकालाई कोविडको संक्रमण हुने गरेको छ पछिल्ला केही हप्ता यस्तो अवस्था देखिएको यहाँका स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन् उनीहरूका अनुसार पछिल्ला हप्ताहरूमा अमेरिकामा बालबालिकामा कोविडको संक्रमण बढेको पाइएको हो अमेरिकन एकाडेमी अफ पेडिया र अमेरिकी बालबालिका अस्पतालहरूको संगठनले बुधबार यस्तो तथ्याङ्क दिएका हुन् यहाँ कोविड संक्रमण सुरु भएदेखि एक लाख बाहन्न हजार बालबालिकालाई कोविडको संक्रमण भएको पनि ती संस्थाले जानकारी दिएका छन् ती तथ्याङ्कमा गएको चार हप्तामा मात्र एक लाख पैँसठी हजार बालबालिका बा थपिएका हुन् अमेरिकाका कतिपय राज्यमा अहिले चिसोले निकै सताएको छ त्यहाँ चिसोका कारण कैयौं मानिसको ज्यान पनि गएको छ यस यह अवस्थामा यहाँ पछिल्ला हप्ताहरूमा बालबालिकामा कोविडको संक्रमण बढ्दै दे गएको देखिएको छ यहाँका स्वास्थ्य अधिकारीहरूले उमेर समूहका आधारमा कोविड संक्रमितहरूको तथ्याङ्क को तयार गरेर विश्लेषण गर्नुपर्ने अवस्था आएको पनि बताएका आए छन् यसैबीच अमेरिकाले चीनबाट आउने यात्रुहरूले अनिवार्य रूपमा कोविड परीक्षण गर्नुपर्ने नियम लागू गर्ने भएको छ उक्त नियम जनवरी पाँचबाट कार्यान्वयनमा आउनेछ कोरोना भाइरस संक्रमण उल्लेख्य रूपमा बढ़िरहेको भए पनि चीनले आफ्नो सीमा पुनः खुला गर्ने घोषणा गरेसँगै अमेरिकाले नयाँ नियमको घोषणा गरेको हो चीनका छिमेकी देश भारत जापान र ताइवान तथा इटलीले पनि कोविड परीक्षणलाई अनिवार्य बनाएका छन् तर अस्ट्रेलिया र युकेले चीनबाट आउने यात्रुका लागि त्यस्तो नियम नभएको बताएका छन् कोविड महामारी शुरू भएको तीन वर्ष चीन बाह्य विश्वका लागि बन्द रह्यो उसले वर्षको दोस्रो सातादेखि मानिसहरूलाई अझ सजिलोसँग यात्रा गर्न दिन लागेको छ चीनका विदेश मन्त्रालयका प्रवक्ताले चीनको कोविड नीतिको व्यवस्थापन बारे पश्चिमा देश र सञ्चार माध्यमहरूले बढाई चढाई गरेको बताएका छन् चीनमा कोविडको अवस्था पूर्वानुमान गरे जस्तै रहेको र नियन्त्रण गर्न सकिने स्थितिमा रहेको उनको दावी छ यता नेपालमा पनि ट्राफिक प्रहरीले तपाईँको मास्क खोइ अभियान फेरि शुरू गरेको छ यति बेला काठमाडौँ उपत्यका का विभिन्न स्थानमा ट्राफिक प्रहरीहरू मास्क खोइ लेखिएको सचेतनामूलक प्ले कार्ड बोकी सड़कमा खटिन थालेका छन् छिमेकी राष्ट्र चीन र भारतमा फैलिएको कोविड उन्नाइसको नयाँ भेरिएन्ट बीएफ सेभेन हालसम्म नेपालमा पुष्टि नभए पनि जोखिम उच्च भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाए छ त्यस्तै भौतिक दूरी कायम राख्न मास्कको प्रयोग साबुन पानीले हात धुनु साथै कोभिड उन्नाइस विरूद्धको दुवै डोज खोप प्रयोग गरिसकेकाले अतिरिक्त मात्रा वा बुस्टर खोप लगाउन पनि स्वास्थ्य मन्त्रालयले अपील गरेको छ तथ्याङ्क अनुसार हालसम्म दुई करोड़ तेइस लाख चौबिस हजार नौ सय तेत्तीस जनाले पूर्ण मात्रा खोप लगाएका छन् साथै उनासी लाख बहत्तर हजार सात सय एकानब्बे जनाले मात्र अतिरिक्त मात्राको खोप लगाएका छन्